नमस्कार साथीहरु आजको भिडियोमा हामीले खल्ती वालेटमा पासवर्ड र पिन कसरी चेन्ज गर्ने भनेर सिक्ने छौं। यदि तपाईको खल्ती सुरक्षित राख्न चाहनुहुन्छ भने यो जानकारी निकै उपयोगी हुनेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने थोमरको बेल अल थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सम्झनुहोस्, पेज गर्नुहोला। आउनुहोस् भिडियोतर्फ। म खल्ती वालेटमा आइसकेको छु र यसरी तपाईले खल्ती वालेटबाट विभिन्न कामहरु गर्न सक्नुहुन्छ। जस्तै टप अप गर्न सक्नुहुन्छ। टप अप भनेको मोबाइल रिचार्ज गर्न सक्नुहुन्छ, हैन डाटा भोइस प्याकहरु लिन सक्नुहुन्छ, अनि इन्टरनेट टिभीहरु को पे गर्न सक्नुहुन्छ, अनि खल्ती मेल भयो, खानेपानीको भयो, बिजुलीको भयो, विभिन्न कुराहरु हेरेर काम गर्न सक्नुहुन्छ। धेरै थुप्रै फिचर रहेका छन् खल्ती वालेटमा। मैले अलरेडी भिडियो बनाइसकेको छु र काम लाग्ने अथवा महत्त्वपूर्ण कुराहरु मैले सिकाएको छु। भिडियो त्यहाँ गएर हेर्नु होला छु। हैन तपाईले तल साइडमा देख्न सक्नुहुन्छ मेनु भन्ने डट डट भएको ठाउँमा मेनुमा यसरी टच गर्नु होला। यसमा टच गरेर सेटिङ अथवा तपाईहरुको हेरेर पासवर्ड चेन्ज भन्ने पनि अप्सन हुन सक्छ। नभए हेरेर यो सेटिङ भन्ने छ, यो सेटिङमा यसरी टच गर्नु होला। सेटिङमा टच गरिसकेपछि अब हेरेर यो सिक्युरिटी भन्ने छ। जस्तै हेरेर म्यानेज खल्ती पासवर्ड, खल्ती एमपिन, खल्ती एप लग एन्ड ट्रान्जेक्सन लग भन्ने छ। अनि यो सिक्युरिटीमा टच गर्नु होला। यसमा टच गरिसकेपछि अब सिक्युरिटी सेटिङ भन्ने छ, चेन्ज खल्ती पासवर्ड। सबैभन्दा माथि हामी देख्न सक्छौं फर्स्टमै। अनि त्यसपछि हेरेर बायोमेट्रिक लगइन भन्ने छ। अनि खल्ती एमपिन खल्ती एमपिन भनेको तपाईले ट्रान्जेक्सन गर्दाखेरि, जस्तो पैसाहरु पठाउँदाखेरि, टप अप गर्दाखेरि अथवा कुनै अनलाइन बिलहरु पे गर्दाखेरि तपाईहरुले 4 वटा अङ्क जुन तपाईहरुले राख्नुपर्छ अनि मात्रै तपाईको पासवर्ड हुन्छ। यो एमपिन भनेको यो भयो। अनि हेरेर माथि चेन्ज खल्ती पासवर्ड भन्ने छ। जस्तै यसमा टच गर्नु होला। यसमा टच गरिसकेपछि अब हेरेर तपाईहरुले तल देखाएको छ। जस्तै 8 वटा च्याप्टरहरु भयो। अनि तल छ एड लेट्स ओन भनेर तपाईहरुले ह्याशट्याग अथवा 1 अथवा कुनै एबीसीडी त्यस्तो राखेर तपाईले सबै मिक्स गरे क्यापिटल स्मलमा अथवा ह्याशट्याग डट यस्तो राखेर तपाईले करेक्ट पासवर्ड राख्नु होला। हेरेर माथि जस्तै हेर्नु सुरुमा चाहिँ करेक्ट भनेको पुरानो पासवर्ड राख्नु होला तपाईहरुले, मैले राखे। अब हेर्नु तपाईहरुले न्यू पासवर्ड हेरेर करेक्ट पासवर्डमा पुरानो पासवर्ड राख्नु होला। त्यसपछि न्यू पासवर्ड भन्ने छ, तपाईहरु न्यू पासवर्ड राख्नु होला। जस्तै हेरेर तपाईहरुले स्मल मैले सुरुमा पनि भनिहाले, स्मल अथवा क्यापिटल ह्याशट्याग अथवा त्यस्तो डट त्यस्तो राख्नु होला। स्ट्रङ पासवर्ड हेरेर भनेको छ। अनि त्यसपछि टाइप न्यू पासवर्ड भन्ने छ। यो माथि न्यू पासवर्डमा राखेको हेरेर धेरै टाइप पासवर्डमा हेरेर सेम कपी गर्नु होला। अब हेरेर पासवर्ड स्ट्रङ भनेर यसरी देखायो। त्यसपछि चेन्ज पासवर्डमा यसरी टच गर्नु होला। टच गरिसकेपछि अब हेरेर पासवर्ड चेन्ज भनेर यसरी देखायो। पक्कै पनि तपाईहरुले आफ्नो खल्तीमा यसरी पासवर्ड सजिलैसँग तपाई खल्ती वालेटको पासवर्ड र पिन चेन्ज गर्न सक्नुहुन्छ। आफ्नो अकाउन्ट सुरक्षित राख्नका लागि समय-समयमा पासवर्ड पिन चेन्ज गर्न नबिर्सनुहोस्। भिडियो मन परेमा लाइक, शेयर र सब्स्क्राइब गर्नुहोस्। धन्यवाद।